गीतामा पनि भनिएको छ, दुःख र सुख भनेको जीवनको कालक्रममा आउने जाडो र गर्मी जस्तै अस्थायी विषय हुन्। मेरो जीवनमा दुःख अलि लामो समयको पाहुना बनेर आएको छ। हुन त अन्धकारपछि उज्यालो अवश्य नै आउँछ, त्यसमा दुई मत छैन। निदाउन सके पो अन्धकार कटाउन गाह्रो हुँदैन, तर मेरो आँखामा निन्द्रा पटक्कै थिएन। खोसिएको भनौँ कि लुटिएको? ए होइन, सायद साटिएको। जिन्दगीको अनेकौं मोडहरूमा सपनाको निम्ति होडबाजी गर्दा गर्दै साटिएको। कोठाबाट ननिस्केको हप्ता दिनभन्दा धेरै हुन लागिसक्यो। के उज्यालो के अँध्यारो ठम्याउनै नसक्ने भएको थिएँ। एम्बुलेन्सको आवाजले दिनको समयलाई खलबलाइरहेको थियो भने कोरोनाले आज फेरिरहेको सासमाथि सन्देह गर्न बाध्य बनाएको थियो। सम्झनाको सिरेटोले मन्द मन्द पर्दा फरफराइरहँदा मैले त्यसमा मेरी आमाको पछ्यौरी देखेँ। बुवाले हिजो बेलुकी फोन गर्दा आमालाई फेरि दमले च्यापेको थियो भन्नुहुन्थ्यो। आखिर नच्यापोस् पनि किन, घाँस दाउरा त्यो भुङ्ग्रोबाट आएको कालो धुवाँ जति सबै मेरी आमाको फोक्सोमा जम्मा भएको थियो। मलाई यहाँ हरेक रात त्यो धुवाँको कालो अन्द्रुनी बादलहरूले निमोठिरहन्छन्। म घर नगएसम्म आमाले पहिला जस्तो सास फेर्दिनन् भनेर हरेकचोटि बुवा गुनासो गर्नुहुन्थ्यो। दिदी र दाजु सानैमा बिते अरे, मलाई खासै केही याद छैन। आमा र बुवाले जसोतसो सबै कुरा थामिरहनु भएको थियो, तर अब उमेर बढ्दै गएपछि उहाँहरू पनि नसक्ने हुनुभएको छ। हो, मैले सकिनँ भनेर कहिले नभने पनि आमाको त्यो लहरे खोकी र बसेपछि उठ्न गाह्रो पर्ने बुवाका तिनै गोडा देखेर बुझेको थिएँ। पिर नै पिरको तगारोमा आफूलाई जलिरहेको हेर्दा मैले आफैभित्र अगाध चोटको महसुस गरेँ। पीडा बाँड्दा कम हुन्छ भन्थे, तर सुनाउने र सुनिदिने यहाँ कोही पनि थिएन। साथीको नाममा तिनै एक्वेरियममा भएका 3वटा माछा थिए। बन्द कोठा, सीमित मान्छे, पिञ्जडाको जिन्दगी आखिर कसलाई मन पर्छ र? न त मान्छेलाई न त त्यो लाचार माछालाई। कोरोनाले गर्दा त्यो कुरा अनुभव गर्न पाइरहेको थिएँ, जुन सायद ती माछाहरूले धेरै पहिलेदेखि नै अनुभव गर्दै आइरहेका थिए। घर जानको लागि यति बेचैनी पहिला कहिले भएको थिएन। के ती माछालाई पनि यस्तै हुन्छ होला र? सायद, तर त्यसले भन्ने कसलाई र सुन्ने को? अहिले आएर मैले माछाको जिन्दगी र मेरो जिन्दगीमा खासै फरक देखिनँ। रहर र बाध्यताको अन्तर्द्वन्द्वमा मनले रहरको पक्ष लिँदो रहेछ भने मस्तिष्कले बाध्यताले के गर्न लगाएन। सही गलत, साँचो झुटो जे पनि बाध्यताले नै गर्न लगाउने रहेछ। नत्र यसै अरूलाई चोट दिने कसलाई पो रहर हुन्छ र? उता गाउँमा हुँदा सबैजना छोरो ज्ञानी छ, अरू नबाँचे पनि यसले चाहिँ पक्का हेर्छ बा आमालाई भनेर भन्थे। बुझ्दै गएँ कि उमेरसँगै सन्तुष्ट हुने चाह बढ्दै गए पनि सन्तुष्ट हुने कुराहरू साँगुरा हुँदै जाने रहेछन्। बुवाले वर्षौनी धानदाई गर्दा मेरो पढाइको लागि भनेर एक मुरी छुट्याइदिनु भएको कसरी बिर्सिनु? मेरो चाहना पुरा होस् भने आमाले लगाउने त्यो एउटा तिलहरी पनि ढितो राखेको मैले बिर्सिन सकेको छैन। तर यता काठमाडौँ आएर बुझेँ जे कुरा खोज्न म उहाँहरूबाट टाढिएँ त्यो कुरा उहाँहरूमा नै थियो। अनि यो लकडाउनमा जब थुनिएँ एक्लै बन्द कोठामा, तब बुझेँ मान्छेहरू किन स्वतन्त्रताको लागि शहीद भएका थिए। निसासिएर बाँच्न कति सकस हुँदो रहेछ बल्ल थाहा हुँदै थियो। लकडाउन खुल्ने समाचारको पर्खाइमा हरेक दिन वर्षौँ लागिरहेको थियो, हरेक मिनट दिन झैँ लागिरहेको थियो। अनि हरेक सेकेन्ड म आफ्नो अधीनबाट फुत्किएर आफैबाट टाढा जहाँ मलाई जानु नै थिएन त्यो अन्धकारमा धकेलिँदैछु जस्तो लागिरहेको थियो। मानौ मेरो मनस्थितिमा ठुलो भूकम्प गएको थियो अनि बारम्बार त्यसको धक्का महसुस गरिरहन्थ्यो। बिहानी घामको स्पर्श पर्दाबाट फुत्किएर निन्द्रा परेको आँखामा पर्ने बित्तिकै सबैभन्दा पहिला बुवालाई फोन गरेँ। आमालाई कस्तो छ बा? सन्चै छ अहिले त। बुवाको त्यो कठोर स्वरमा थकानको आवाज मिसिएको थियो। अनि तँ आउँदैनस्? आउँछु बा, म खुल्ने बित्तिकै आउँछु, चिन्ता नलिनु। अरू त्यस्तै हो, राम्ररी बसे। अनि के कति खर्च छ नभए माग्नु, म पठाइदिउँला। 527 रुपैयाँ दोहोऱ्याएर गने त्यति थियो, तर बुवालाई केही पनि भनिन। थोरै थोरै गरेर त्यो पैसा जम्मा गरेको थिएँ। दाल चामल किन्दा, तरकारी किन्दा पसलेसँग मोलतोल गरेर यो पैसा बचाएको थिएँ। लकडाउन नखुलुन्जेलसम्म अब त्यही पैसाले आफ्नो पेट भर्नुपर्ने थियो। कोठाको अवस्था पनि त्यति राम्रो थिएन। फोहोर डस्टबिनमा भन्दा बाहिर बढी सजिएका छन्। बाहिर बिजुलीको घन्टी बजाउने एउटा स्विच छ, तर त्यो स्विच थिच्न कोही आउँदैन। सानो मैलो सोफामा थचक्क बस्नु बाहेक अर्को कुनै उपाय छैन मसँग। मन मस्तिष्क सोचमग्न हुन थालेका छन्। जीवन
रुवाई सुस्केरा र हाँसोले बनेको हुन्छ भन्छन्। सायद मेरो जीवनमा सुस्केराको मात्रा अलि अधिक छ। त्यही सुस्केरा कहिले आनन्दको सुझेलीमा परिणत हुने हो त्यो दिन हेर्न आतुर छु भित्रैदेखि। दिउँसै बत्ती बाल्नुपर्ने कोठामा बिजुलीको बिल बचाउन भए पनि बत्ती निभाएर अन्धकारमा बस्ने गर्छु। मलाई आदत छ अन्धकारमा बस्न। आफू अन्धकारमा बसे पनि एक्वेरियममा पालेको माछा अन्धकारमा नबसुन् भनेर एक्वेरियमभित्रको बत्ती भने बालिदिने गर्छु। बुवाले अघि फोनमा सोध्नु भएको थियो त आउँदैनस् भनेर। बुवाले त्यसो भन्दा मलाई यस पिञ्जडामा एकपल पनि बस्न मन लागेन। पाउ थरथराएका थिए आफ्नो घर फर्किन। मन आकुल व्याकुल हुँदै थियो आमाको हालत सम्झेर। धेरै पढेर ठुलो मान्छे बन्नु, टिका लगाइदिएर दिने आशिष थियो यो। कति ठुलो, सगरमाथा जति ठुलो कि महासागर जति ठुलो? ठुलो मान्छे के हो मलाई थाहा थिएन। मलाई त बस आमा बुवाको बोझ हलुका गर्नु थियो, ऋणको भार बिसाउनु थियो, घाँस दाउराको धुवाँबाट मुक्त गराउनु थियो। मैले बुवा आमालाई ढाँटेको थिएँ कि म पढ्दैछु भनेर। बन्नु छैन मलाई ठुलो मान्छे, बस सानैदेखि एउटै रहर थियो, बुवा आमाको मुहारमा राहतको सास भरिदिने। यति गरेपछि आमालाई दमले पनि सताउन छोड्थ्यो कि? अभाव यस्तो दलदल हो जहाँ जति बाहिर निस्किन खोज्यो, जति रहर पुरा गर्यो त्यति फसिँदै जाने। बरु जे थियो त्यसैमा सन्तुष्टि हुन सिकेको भए सायद आज यस्तो दिन देख्नुपर्ने थिएन होला। पढाइ अघि बढाएको भए अहिले आमा बिरामी हुँदा खर्चिन केही बाँकी हुन्थेन, किनकि बुवा त तयार हुनुहुन्थ्यो भएको एउटा सानो टुक्रा जमिन पनि बेच्न मेरो पढाइको लागि। मैले नै मानिनँ। जे गरेँ सायद ठिकै गरेँ। सँगै पढ्ने साथीहरू निकै अगाडि बढिसकेका थिए, तर म पछाडि नै थिएँ। पछाडि भए पनि जीवनको मूल आशय बुझ्दै थिएँ। तर 81 भइदियो यो लकडाउन। यही लकडाउनले नै गर्दा आमालाई केही भइहाल्यो भने अस्पताल लैजाने खर्च न बुवासित छ न मसित। त्यही पनि पैसा चाहिन्छ भने माग्नु भन्दै हुनुहुन्थ्यो। यस्तो बेलामा पनि मान्छेहरू भ्याए जति फाइदा लिन खोज्दा रहेछन्। रासनको भाउ बढेको थियो, धेरै कुरा सर्टेज हुँदै थियो। मान्छेहरूलाई आफ्नै लालचले बाँच्न गाह्रो बनाइदियो। मान्छेलाई मात्र यस्तो हुँदैन, पशुमा पनि यही नियति लागू हुँदो रहेछ। जो बाठो र शक्तिशाली छ त्यही बाँच्ने। मेरो एउटा माछा पनि हेर्दा हेर्दै त्यसै गरी मर्यो। दाना सबैलाई बराबरै हालिदिन्थे, तर एउटाले अर्काको भाग खाइदिएपछि लाचार अनि विवश माछा आखिरमा मर्यो। जन्मने र मर्ने पनि एउटा समय हुन्छ। अकालको मृत्युमा पर्ने भएले सबैलाई प्रभाव पारेको थियो। हुन त कसैको पनि मानसिक आर्थिक स्थिति यस्तो बेलामा मजबुत देखिन्न, तर यस्तै बेलामा सबैले गरिब जनतालाई लुटिरहेको देख्दा म सोच्न विवश थिएँ कि साँच्चै यति निस्सार छ र जीवन। खर्चिएको त्यो समय, त्यो जिन्दगीको लामो यात्रा, सबै कुरा बस एक सासले अड्किएको छ कि पैसा नै सबै थोक हो र? धेरै थोक पक्कै हो, तर पैसा हुनेले मात्र बाँच्न पाउने सृष्टिको कुन नियममा लेखिएको छ यस्तो? पैसा र शक्ति हुनेले अस्पतालमा बेड पायो, नहुनेले सडकको पेटीमा पल्टियो। अहिलेसम्म जीवनको उपलब्धि के त? निसासिएर बाँच्नु कि बाध्यताले काटिएका रहरका पङ्खहरूलाई बटुल्नु? दिन ढलेसँगै मलाई त्यसरी एक्लै बस्न अप्ठ्यारो हुँदै थियो। रासन पानी सकिँदै थियो, कोही सापट्टि दिने पनि थिएनन्। म बारम्बार आफैलाई सोध्ने गर्थेँ, कसरी र कहिलेसम्म? मेरो अन्तर्मन पनि यो प्रश्नले आजित भइसकेको हुनुपर्छ। त्यही भएर जवाफ केही पनि पाउँदिन थिएँ। 3 वटाबाट 2 वटा, 2 वटाबाट एउटा माछा बाँकी थियो एक्वेरियममा। अर्को माछा भोकले होइन शोकले मरेको थियो। जबदेखि पहिलो माछा मर्यो, अर्को माछा झोक्राए झैँ एउटा कुनामा मात्र बस्थ्यो। हुँदाहुँदै त्यो माछा एक दिन आफै मर्यो। बाँकी थियो त अर्को माछा, जो सबै बाधाहरूलाई झेलिरहेको थियो। मेरो घरको छानो जस्तै, भ्वाङ परे पनि आधी हुरी हिउँ जाडो गर्मी सबै झेलिरहेको। मेरो बुवा आमा जस्तै अनेकौँ पीडा भए पनि झेलिरहेको। हामी जस्तै कोरोना जस्तो महामारी झेलिरहेको। अनि म जस्तै महामारी, आमाको चिन्ता, घरको चिन्ता, आफ्नो भविष्यको चिन्ता झेलिरहेको। एक साँझ 81 खबर पाएँ, लामो दूरीका सवारी साधनहरू सुरक्षित तरिकाले चल्न पाउने भनेर। म त्यो बेला जति फुरुङ्ग कहिले भएको थिइनँ, तर फेरि आफ्नो खल्ती छामेँ। जोरजार गरेर 200 थियो, तर टिकटलाई चाहिन्थ्यो 700। कोठाको कुना कुना खोजेँ,
लगाउँदै राख्दै गरेको लुगाको खल्तीहरू टकटक्याएँ अनि सम्झिएँ त्यो गुन्द्रुकको पोको महिनौँ अगाडि आमाले पठाइदिनु भएको। हरेकचोटि कहिले 1000 त कहिले 500को नोट गुटमुट्याएर राखिदिनुहुन्थ्यो। नभन्दै त्यहाँ 500को नोट फेला पार्दा संसार नै जिते जस्तो बुरुक्क उफ्रेँ। आमाको ममताले फेरि मलाई बचाएको थियो। बिहानै कलङ्की गएर गाडी चढे। मान्छेहरू भरिभराउ थिए। मेरो हातमा त्यो एउटा माछाको सानो एकुरियमको पोको थियो। मनमा कतिखेर घर गएर आमालाई गर्लम्म अङ्गालुम जस्तै भएको थियो। सानोमा आमा बजार जाँदा पनि ठ्याक्कै यस्तै हुन्थ्यो। कहिले आउनु होला जस्तै छटपटी। हो, समय अलि फरक भएको थियो। म आमालाई भेट्न जाँदै थिएँ, तर त्यो छटपटी उस्तै थियो पहिलाको जस्तै। जब गाडी हिँड्यो राहतको लामो सास फेरे। मास्क लगाएका थियौँ सबैले, तर सबैको आँखाको भावले उही घर जान पाइरहेको खुसी व्यक्त गर्दै थियो। भर्खर थानकोट कटेका थियौँ। म अघि बढिरहेको थिएँ। रुख र बिजुलीका तार भएका पोलहरू पछाडि जाँदै थिए। म अघि बढिरहेको थिएँ मेरो खुसीतर्फ, अनि सबै अनिदा रात र पीडाहरू पछाडि जाँदै थिए। ब्रह्माण्डको जुनसुकै कुनामा भए पनि अन्त्यमा नफर्की राहत नपाउने ठाउँ घर हो। दिन ओसिलो थियो, पानी पर्ला पर्ला जस्तो। अन्धकारबाट उज्यालोतर्फ लम्किँदैछु जस्तो लागिरह्यो। मेरो फोन बज्यो। बुवाले गर्नुभएको रहेछ। हत्त न पत्त उठाएँ। हेलो बुवा। गाडीमा भिड भएर होला बोलेको त्यति प्रष्ट सुन्न सकिनँ। सुरुमा त आँतिएँ। बाबु कता आइपुगिस्? भर्खर मुङ्लिन कटेबा। आमा बोल्छे रे। बुवाले फोन सायद आमालाई दिनुभयो। आमासित बोल्ने उत्सुकताले मन भरियो। उताबाट लामो सुस्केरा सुनियो। महिनौँ दिन निसासिएको सास मुक्त भएका थियौँ। आमाले सुस्त सुस्त बोल्नुभयो। बाबु सन्चै छौ? प्रचण्ड घाममा प्याक प्याक भएर कल कल पानी पिउँदा जस्तो आवाज हुन्छ नि, त्यस्तै भयो। आँखाबाट खसिरहेको आँसु हर्षका थिए कि दुःखका छुट्याउनै सकिनँ। मलाई ठिक छ आमा, तपाईँलाई कस्तो छ? सास फेर्न गाह्रो भएको छ र? आँतिँदै प्रश्नको पहिरो थुपारिदिएँ। आमा बिस्तारै बोल्नुभयो। तेरा बा अनेक ओखती गर्छन्, मलाई के हुन्छ र बाबु? मेरो प्रश्नको पहिरोलाई आमाले आफ्नो ममताले पन्छाइदिनु भयो। म आउँदैछु है आमा। आऊ बाबा आऊ, छिट्टै आउनु है। हुन्छ आमा। त्यो यात्रा, त्यो बाटो, गाडी अनि पछाडि छोडेका उकाली ओह्राली सबै रमाइलो लाग्न थाले, केवल आमासितको त्यो कुराकानीपछि। केही पल अगाडि तिनै माछा जस्तै बन्द थिए, तर समय परिवर्तनशील छ। सधैँ एकै मौसम त कहाँ रहन्छ र? अँध्यारोपछि उज्यालो अवश्य आउँछ, खालि धैर्य गर्न सक्नुपर्छ। बुवा आमा अनि साथमा आफ्नो परिवार छ त संसारको जस्तो सुकै कठिनाइ पनि सजिलै पार हुन्छ। बसमा बजिरहेको यो गीतले त्यो यात्रालाई अविस्मरणीय बनाएको थियो। बन्द एक्युरियम जस्तै जिन्दगीबाट खुल्ला आकाशको यात्रा, अन्धकारबाट उज्यालोतर्फको यात्रा, आशा निराशा दुःख सुखको उकाली ओह्राली हुँदै परिवारको प्रेमको शीतल चौतारीसम्मको यात्रा।